नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म ख्यामराज रेग्मी आदरणीय महानुभावहरु 2078 को यो क्षणमा यो घडीमा धेरै राजनीतिक घटनाक्रमहरु घटे एकातर्फ अर्कोतर्फ कोरोना महामारीले देशलाई विक्षिप्त बनाएको छ यति धेरै नागरिकले ज्यान गुमाए धेरै नागरिक जीवन र मृत्युको दोस्रामा अल्झिरहेका छन् यो परिस्थितिमा हामी अल्झिएका छौँ अर्कोतर्फ सरकारले मध्यवर्ती निर्वाचनको घोषणा गरेको छ यो निर्वाचन घोषणा गरिसकेपछि पूर्ण बजेट ल्याउन नमिल्ने भनेर कतिपय अर्थविद जानकारहरूले बुझाउँदा बुझाउँदै पनि सरकारले अध्यादेश मार्फत पूर्ण आकारको बजेट ल्याएको छ यो बजेटको विषयमा अहिले ठुलो छलफल भइरहेको छ चुनावी घोषणा गर्ने काम चलाउ सरकारले यस्ता लोकप्रिय विषयहरूलाई बजेटमा समेट्नु हुन्थेन र अर्कोतर्फ बजेट वितरणमुखी भयो यो परिस्थितिमा कसरी 6.5% आर्थिक वृद्धि हुन्छ यो महामारीको बेला यी यावत कुराहरू अहिले चर्चाका विषय बनेका छन् कतिपय अर्थमा बजेट लोकप्रिय देखिन्छ तर चुनावी सरकारले ल्याइने बजेट यो होइन भनेर तर्क वितर्क भइरहेका छन् यस विषयमा आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ आज हामीसँग विशेष गरी अर्थशास्त्री राजनीतिक विश्लेषक प्राध्यापक नुरजङ केसी हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ हजुर नमस्कार आराम हुनुहुन्छ धन्यवाद एकदम ठिक छ हजुर ठिक छ यो सरस्वती जसरी हिजो अर्थमन्त्रीज्यूले बजेट प्रस्तुत गर्नुभयो आर्थिक वर्षको बजेट यो बजेट नेपालको संविधान 2072 धारा 119 उपधारा 3 जेठ 15 गते हरेक वर्षको जेठ 15 गते बजेट प्रस्तुत गर्ने संवैधानिक प्रावधान छ र यो संवैधानिक प्रावधान अनुसार जेठ 15 गते अहिलेको सरकार यो सरकार त वास्तवमा भन्यो भने काम चलाउ सरकार हो कि अब त तपाईँको कुन धारा अन्तर्गत यो सरकार छ त्यो नेपाली जनतालाई थाहा छैन त्यो सरकारले एउटा तपाईँको यस्तो बजेट ल्याइदियो कि जुन विगत 2-3 वर्ष अगाडिदेखि तपाईँको उल्लेख भएका बजेटभन्दा पनि धेरै कार्यक्रम ल्याएर नेपालभन्दा 22 गुणा ठुलो देश भारतले 1.5-2 घन्टामा आफ्नो बजेट प्रस्तुत गरेर भ्याउँछ तर नेपाल भारतभन्दा 23 गुणा सानो देशले आफ्नो बजेट भन्नको लागि 3 घन्टा समयमा पनि भ्याउँदैन र यसले लोक रिझाइ गर्ने खालको सबै जनतालाई खुसी पार्ने सबै क्षेत्रलाई समेट्ने किसिमबाट अति नै चुनावी बजेट चुनावमा मत जित्ने खाले बजेट र वास्तवमा भन्यो भने कार्यान्वयन गर्न एकदम कठिनाइ हुने कार्यान्वयन गर्नै नसक्ने कार्यान्वयन क्षमतै कमजोर भएको अवस्थामा ल्याइएको बजेटको रूपमा मैले बुझेको छु जस्तै जस्तै अब नुरजङजी यो जसरी 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँको जुन बजेट छ सरस्वती हेर्दाखेरि अहिलेको परिस्थितिमा यसको आकारको विषयमा तपाईँले विश्लेषण गर्नुहोस् त जुन आकारमा बजेट ल्याइएको छ अब अहिले हेर्नुहोस् विगत 1 वर्ष अगाडिदेखि नेपाल कोभिड को महामारीमा कोभिड पेन्डामिकको महामारीमा आक्रान्त छ नेपाल लगायत विश्वका धेरै देशहरू र अहिले देशको आर्थिक गतिविधि प्राय ठप्प छ जनताहरूले आफ्ना व्यवसायिक कार्यहरू गर्न खुलेर सकिरहेका छैनन् यस्तो अवस्थामा देशको राजस्व परिचालन अत्यन्तै सानो छ जति हुनुपर्ने हो त्यति पनि हुन नसकेको अवस्थामा करिब 6 खरब भन्दा बढीको विदेशी सहयोग ल्याएर तपाईँको बजेटको भोल्युम मात्रै बढाउनु भनेको तपाईँका सबैलाई चित्त बुझाउनको लागि थोर थोरै भए पनि तपाईँको बिलो लाउनको लागि बिलो लाउनको लागि बजेटको भोल्युम बढाइएको छ
र यो वास्तवमा कागजमा बजेट भन्ने कागजमा यो भोल्युम बढाइएको हो सो अनुसार देशमा खर्च हुन र सो अनुसारको साधन जुटाउनको लागि सक्ने अवस्था मैले देखेको छैन र यो पनि भोल्युम जस्तो हो कागजमा लेखिएको भोल्युम जस्तैको रूपमा लिएको छु त्यो अनुसार स्रोत जुटाउनको लागि यो सरकारले यो काम चलाउ सरकारले सक्ने अवस्था नै छैन। फेरि अर्को कुरो म तपाईँलाई यहाँ जोड्न चाहन्छु यो सरकारले चुनावी सरकार भनियो भने पनि चुनाव भइहाल्यो भने पनि अथवा संसद प्रतिपक्षको भाषामा बोल्ने हो भने यदि संसद पुनस्थापना भइहाल्यो भने पनि यो बजेटको रिभाइज हुने संशोधन हुने अवस्था छ। यो सरकारले आफैले बुझेको छ कि अब संसद पुनस्थापना भयो अथवा चुनावै भए पनि म आउँदिनँ म आउन सक्दिनँ अब मैले जनताको जनमत पाउँदिनँ भन्ने सोचाइले गर्दा यो मौका पाएको बेलामा अध्यादेशबाट ल्याएको बजेटमा तपाईँको के छ भन्दा सबैलाई चित्त बुझाएर मैले त दिएको हो नि सबैतिर के गर्ने अब सरकारमा आइएन अदालतले दिएन हामीलाई फेरि काम गर्न भनेर जनतालाई फेरि चित्त बुझाइ गराई मत लिने तपाईँको मैले त यसलाई के भन्छु भने ऋण खोजेर मासु भात खाने बजेटको रूपमा को लिएको छु त यसलाई। त्यस कारण यसले ऋणको आकार बढाइदिन्छ यसले काम प्रगति जनताको हित कल्याण देशको समृद्धितर्फ जनताको खुसीतर्फ बजेटले कान बजेट कार्यान्वयन भएर खुसी हुने अवस्था हेप्पिनेस हुने अवस्था मैले देखेको छैन। अब एउटा कुरा अर्को कुरा के जोडिँदैछ यहाँ भन्दाखेरि अहिले हामी महामारीमा छौँ यो महामारीको स्थितिमा अर्थमन्त्रीज्यूले 6.5% आर्थिक वृद्धि लिने लक्ष्य राख्नु भएको छ कि यो सम्भव छ खास गरी? हेर्नुहोस् मैले अहिले पनि यो कुरा जोडिसकेका छु जब आर्थिक गतिविधि ठप्प छन् उत्पादन बन्द प्राय नै छ जनता घरभित्र निषेधाज्ञाको कारणले घरभित्र बसेका छन् आज मैले बजेटको प्रतिक्रिया अब तपाईँले बजेटको प्रतिक्रिया लिन पनि घरको कोठाबाट लिनुपर्ने यस्तो अवस्था छ। यो अवस्थामा तपाईँको नेपालको आर्थिक वृद्धि दर 6.5% कल्पना गर्नु यो अवस्थामा हास्यास्पद हुन्छ यो लज्जास्पद हुन्छ जबकि गत साल गत वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.1% ऋणात्मक भयो भन्ने कुरा अर्थमन्त्रीले स्वीकार्नु भएको छ। ऋणात्मक भएको आर्थिक वृद्धि दरलाई छलाङ मारेर 6.5% लान्छु भन्नु नबुझेका मान्छेहरूलाई आर्थिक वृद्धि दर भनेको के हो आर्थिक वृद्धि दर हुँदा के कुरामा सकारात्मक प्रभाव पर्नुपर्छ भन्ने कुरा नबुझ्ने तपाईँको र यो पार्टीका यी तपाईँको जे भने पनि हुन्छ भन्ने खालेलाई एकछिन खुसी पार्नको लागि मात्रै ल्याइएको यो वास्तवमा यो तथ्याङ्क यो तपाईँको वृद्धिको यो जुन अनुमान सही छैन यो तपाईँको भ्रमपूर्ण तरिकाबाट ल्याइएको जस्तो मलाई लाग्यो। त्यो अवस्थाबाट आर्थिक वृद्धि दर हुने हो भने त नेपालकै अवस्थामा रहन त एक वर्षभित्र त धेरै अगाडि बढिसक्छ नेपालको आर्थिक क्षमता बढिसकेको अवस्था हुन्छ। त्यो अवस्था यो विकासको कन्सेप्टले यो आर्थिक वृद्धि दरको यो बढले भयो भने त राम्रो हुन्थ्यो तर हुँदैन यो काल्पनिक छ यो भ्रम बनाउनको लागि एउटा प्रोपोगान्डा गर्नको लागि मात्रै ल्याइएको जस्तो मलाई लागेको छ। जस्तै नुरजङजी यो साधारण खर्चतर्फ 6.78 अर्बको कुरा छ भने पुँजीगत खर्च 3.74 अर्ब छ यो आधै फरक भयो यो खास कसरी यसलाई विश्लेषण गर्ने यो विषयलाई? अझै तपाईँको यो हाम्रो के छ भन्नुहुन्छ भने यो अहिले चालु खर्चमा 6 खरब जति देखाइएको छ यो पनि तपाईँको अझै पोहोर त 8.5 खरब देखाइएको थियो गत वर्षको बजेटमा यो डाक्टर युवराज खतिवडाले पेश गरेको बजेटमा साधारण खर्च तपाईँको 8.5 खरब थियो अहिले साधारण खर्च घटाएर 6 खरबको एराउन्डमा ल्याइएको छ कहाँ घट्यो साधारण खर्च के कति कर्मचारी कटौती भए कति राजनीतिक के अरे तपाईँका ऊ सांसदहरू कटौती भए त्यो अवस्था जनताले बुझ्नु पर्यो नि त साधारण खर्च घटाउन अझै बढी छ
वास्तवमा भन्यो साधारण खर्च 10.5 खरब 8.50 खरब देखाइया थियो, अहिले छ अराउन्ड 6 खरब देखाइयो। यसमा पनि त सत्य त मैले मानेको छैन। र जे होस् 6.5 खरबमा हामीले हेर्नुहोस् हामीले 15 खरबको ऋणको ब्याज र सावा पनि तिर्ने हो त्यो चालु खर्चमा। कर्मचारी शिक्षक प्राध्यापकलाई तलब मात्र होइन, सांसदहरूलाई तलब भत्ता मात्रै होइन, त्योबाट हामीले विदेशबाट लिएको अहिले 15 खरब बराबरको सावाको किस्त र ब्याज पनि तिर्ने रकम हो चालु खर्च भनेको। त्यो चालु खर्च त्यो अरबले 6 खरबले मैले अझै पुग्दैन, साधारण खर्च धेरै हुन पर्थ्यो, कम देखिएको छ। र अर्को कुरो विकास खर्च पुँजीगत खर्च पनि तपाईँको साधारण खर्चभन्दा नेपालको विगतदेखि नै के छ भन्दा न्यूनै अवस्था देखाइएको छ नि त विकास खर्च। फेरि सुन्नु, सबै विकास खर्च तपाईँको विदेशी ऋण, विदेशी अनुदान र स्वदेशी ऋणबाट तपाईँको ल्याउने प्रचलन छ। र जति धेरै विदेशी ऋण ल्याउन सक्यो त्यति नै बहादुरी सम्झने हाम्रा के छन् भन्दा सरकारका नीति, सरकारमा बस्नेहरूको यो विगतदेखि नै त्यही धारणा रहेको छ। अहिले पनि त्यो परम्परालाई निरन्तरता दिनको लागि यो विकास खर्च हेभी डिपेन्डेन्सी अफ फरेन एड एन्ड लोन भन्छ क्या नेपालमा, यो अवस्था देखिएको छ। र यो सिक्वेन्स नेपालमा अहिलेदेखि होइन विगतदेखि नै यो साधारण खर्च बढी भएको अवस्था देखिन्छ। जस्तै नुरजङजी, यो 10 खरब 24 अर्ब भन्दा बढी राजस्व सङ्कलन गर्ने भनेर बजेटभित्र समेटिया छ, यस्तो परिस्थितिमा यो सम्भव छ? त्यही त मैले अहि भने नि, तपाईँको पोहोर पनि राजस्वको लक्ष्य हासिल गरेन सरकारले। राजस्वको लक्ष्य हासिलको करिब 90% मात्रै पुरा भयो भन्ने सरकारको बजेटमै देखिन्छ। र अहिले पनि राजस्व अनुमान 10.5 खरबको जुन अनुमान छ यो पनि अति नै महत्त्वकांक्षी, अति नै तपाईँको धेरै जस्तो लाग्छ। अहिलेको परिस्थितिमा आर्थिक गतिविधिहरू नभएको बेलामा, जनता घरमा तपाईँको थुनिएको अवस्थामा, व्यापार व्यवसायहरू बन्द रहेको अवस्थामा, रोजगारी धेरैका करिब 37 लाख मान्छेहरूको अनौपचारिक क्षेत्रमा काम गर्ने मानिसहरूको अहिले रोजगारी गुमेको छ। घरेलु तथा साना उद्योग अहिले यो कोरोनाको कारणले थला नपर्ने गरी सुतेका छन्। त्यसै गरी कृषिजन्य उद्योग व्यवसाय पनि नराम्रो गरी थला परेको छ। यस्तो अवस्थामा तपाईँको राजस्व अनुमान र उद्योग व्यवसायहरू तपाईँको नचलेको कुरा आएको छ, यी सबै अवस्थामा राजस्व अनुमान महत्त्वकांक्षी देखाउनु पनि तपाईँको विदेशी ऋण, विदेशी सहयोग र स्वदेशी ऋण धेरै हुन्छ भनेर त्यो अनुमान पनि ठुलो बनाइएको हुनसक्छ। म यसको ज्वलन्त उदाहरण तपाईँलाई दिन्छु, यो कुरो नपत्याउने हो भने। यो सरकारले के भन्यो भन्दा, अब मङ्सिरमा चुनाव गराउनको लागि यथेष्ट बजेट विनियोजन गरेको छु भन्यो। चुनाव जस्तो कुरामा नि यथेष्ट भनेर हुन्छ? चुनाव घोषणा गरेपछि 60 अरब रुपियाँ छुट्याएको छु, 80 अरब रुपियाँ छुट्याएको छु, अझ यो सरकारले स्थानीय चुनाव पनि अहिल्यै गर्ने भन्छ, त्यसको लागि बजेट खोइ त? त्यस कारण यो सरकारले यस्ता झुटका पुलिन्दाहरू छन्। र यी कुराहरू यथार्थमा विश्लेषण गर्ने हो भने यो बजेटको लक्ष्यको करिब 60% पत्याउँदा हुने जस्तो मैले देखेको छु। मेरो विचारमा यो बजेटमा धेरै महत्त्वकांक्षाहरू, ठुला कार्यक्रमहरू देखाएर जनता प्रभावित पार्ने, जनतालाई ललिपपको रूपमा देखाउनको लागि अर्थतन्त्र सलायमान छ है हाम्रो हातमा हुँदा। अर्थतन्त्रका म्याक्रो इकोनोमिक इन्डिकेटरहरू पोजिटिभै छन् है, अझै केही बिग्रिए होइन, हामीले राम्रो गरी चलाएका छौँ, हामीले बिगारेका छैनौँ, राजस्व पनि भनेअनुसार उठिरहेको छ भनेर देखाउनको लागि, जनतालाई सान्त्वना दिनको लागि, थमथम्याउनको लागि गरिएको जस्तो मलाई त यो देखिएको छ। जस्तै यो कुरा तपाईँले जोडिरहँदाखेरि, अब यो कार्यान्वयन पक्ष त पक्का पनि यो चुनौतीपूर्ण छ, यहाँले भनिसक्नुभयो। विगत र अहिले वर्तमानमा हेर्दाखेरि यो चुनौती कहाँनिर छ, खास गरी यिनीहरू जुन कार्यान्वयनको कुरा उठ्छ नि जतिखेर पनि जुनसुकै बेला पनि? त्यही त, यो कार्यान्वयन हाम्रो मेकानिजम, कार्यान्वयन गर्ने संयन्त्र अत्यन्तै कमजोर भयो।
कार्यान्वयन गर्ने संयन्त्र भनेको राजनीतिक दलका यो के रे नेतृत्व तहमा जुनले निर्णय गर्छ, निर्णय गर्ने तहमा जसले तपाईँको कार्यान्वयन गर्छ, कार्यान्वयन गर्ने तहमा यो सबै संयन्त्र नै नेपालको तपाईँको कानुनी रूपमा भनौँ अथवा प्रशासनिक रूपमा भनौँ, यो सबै संयन्त्र नै एकदम कमजोर छ। खर्च गर्न छुट्याइएका, खर्च गर्न नसक्ने संयन्त्र नेपालमा विकास भयो, यो कानुनी अडचन पनि हुन्छ, यो निर्णय गर्ने तहमा निर्णयको क्षमताको कमी पनि हुन्छ, हुनसक्छ, र यी यावत कुराहरूले गर्दा के छ भन्दा हाम्रो कार्यान्वयन क्षमता, हाम्रो कार्यान्वयन गर्ने शक्ति, यो संयन्त्र अत्यन्तै कमजोर भयो। यो कमजोरले गर्दा हाम्रा विकास लक्ष्यका तपाईँको 40% पनि काम भइदियो भने देश नेपालको त कायापलटै हुने, नेपाल त हाम्रा नेताहरूले भने चाहिँ तपाईँको के हो भन्नुहुन्छ भन्दा स्विजरल्यान्ड हुने, र यो त मलाई बजेट त अर्को कुरो के लाग्यो भन्नुहुन्छ भन्दा राजनीतिक दलहरूले चुनावमा घोषणा गर्ने झुटको पुलिन्दा जस्तो अब नेपालमा यो बजेट सरकारले पेश गर्ने यो एक वर्षको, एक आर्थिक वर्षको बजेट पनि त्यस्तै झुटको पुलिन्दा हो कि अब यसलाई पनि केही समयपछि जनताले यो राजनीति दलको प्रतिबद्धता पत्र चाहिँ यसलाई त्यही रूपमा बुझ्ने, मैले यही तालो भने त्यही रूपमा बुझ्ने मैले अब त्यतातिरको देख्न थालेँ। त अब जसरी अहिले यो ज्येष्ठ नागरिक भत्ता बढाउने कामदेखि लिएर अन्य कुरालाई समेटिया छ नि, यो प्रत्येकचोटि नेपालीहरू बजेट आउँदाखेरि ऋण बोक्न बाध्य भइरहेका छन्, यही ढङ्गबाट गयो भने अबको अवस्था के होला तपाईँले के अनुमान गर्नुहुन्छ? हेर्नुहोस् के छ भन्नुहुन्छ भने हामीले अब यो गरिबलाई, यो वृद्धहरूलाई, यी दुखीहरूलाई हामीले माछा दिने होइन, सरकारले माछा दिने होइन, सरकारले जाली दिन जाल दिनुपर्छ, सरकारले बल्छी दिनुपर्छ भन्ने दृष्टिकोणबाट जबसम्म अपनाइँदैन तबसम्म तपाईँको यो जनविश्वास लिनको चुनाव भइहाल्यो भने त म चाहियो नि त जनतालाई, हामीले वृद्धहरूलाई त हामीले भत्ता बढाइदिएका छौँ नि त, अझै यो त नेकपाको त्यो बेलाको 74 सालको चुनावमा त 5,000 पुर्याउँछु वृद्ध भत्ता भन्ने छ घोषणा पत्रमा, अहिले 4,000 पुर्याउनु पर्ने बाध्यता हो, 4,000 पुर्याइएको, अहिले भने यिनीहरूले भनेअनुसार मङ्सिरमा चुनाव भयो भने त तपाईँको हेर्नु हामीले वृद्ध भत्ता 4,000 बनाएको, यहाँ काम गर्न दिएन, अब हामी 5,000-6,000 पुर्याउँछौँ फेरि मत लिनको लागि, फेरि सत्तामा जानको लागि गरिएका यी परपञ्च हो। हेर्नुहोस् यो त तपाईँको पपुलर कमाउने विश्व जनताको विश्वास लिएर फेरि पनि चुनाव जित्ने सत्तामा जाने खेलको रूपमा हो हेर्नुहोस्, र यो जबसम्म तपाईँको वितरण गरेर योभन्दा पनि वितरण गरेर जनता खुसी बनाउने मात्रै खेल हो, यसले राष्ट्रको सस्टेनेबल डेभलपमेन्ट राष्ट्रिय अर्थतन्त्रमा पार्ने प्रभाव के हो खास गरी यसका बुदागत रूपमा बोलिदिनुहोस् खास गरी। यो हेर्नुहोस् यो देश सम्पन्न छ, देशमा आन्तरिक राजस्व दरो गरी उड्छ, देशमा उद्योग कलकारखानाहरू, कृषि व्यवसायहरू, टुरिज्म क्षेत्रहरू, तपाईँको यो शिक्षाका क्षेत्रहरू, संसारका क्षेत्रहरू सबल छन्, सक्षम छन्, राजस्व एकदम राम्रो उठेको छ भने त्यो अवस्थामा तपाईँको यो तपाईँको वितरणमुखी बजेट एकदम उपयुक्त छ, जनतालाई लोक कल्याणै, लोक कल्याण बजेट भनेकै लोक कल्याणकारी, लोक कल्याण गर्नकै लागि हो, लोकको हित गर्नकै लागि हो, र नेपाल जस्तो हेर्नुहोस् अझै पनि अति कम विकसित देशमा नेपाल छ, विकास हुन विकासशीलमा स्तरोन्नति हुन पनि सकेको छैन, यो अवस्थामा जनताका आकाङ्क्षा धेरै छन्, चुनाव बेला यिनीहरूले ठुला ठुला भाषण गरेर महत्त्वाकाङ्क्षाहरू बढाइदिन्छन्, त्यो पूर्ति गर्नको लागि यिनीहरूले राष्ट्रिय बजेटको धेरै खर्च तपाईँको कल्याणकारी कोषमा, तपाईँको वृद्ध भत्ता, यो सामाजिक सुरक्षा भत्ता, यी यावत कुराहरूमा पैसा बढाइदिँदा हाम्रो विकास निर्माणका पाटाहरू, उद्योग धन्दाका पाटाहरू, आदर्शील निर्माणका क्षेत्रहरूमा खाने पानी, शिक्षा, यातायात, रोड, यी क्षेत्रहरूको बजेट कटौती गर्न पर्यो नि त, यी सेक्टरहरू यता पैसा सिफ्ट हुँदा, यतापट्टिको विकास रोकिँदा अब देशमा के हुन्छ त भन्दा उही गए गुज्रिएको, उही लिस्ट डेभलपमेन्ट अति कम विकसित, उही दुःखको देश
को अवस्था में बस्न पर्ने तो होनी त्यस कारण मैले अघि नै भने नि अब हामीलाई माछा होइन अब हामीलाई तपाईको राशन होइन हामीलाई अब काम दिन पर्यो हामी जनतालाई अब के भन्दै बल्छी दिन पर्यो जनतालाई जाल दिन पर्यो कि तिमीहरूले यो काम गर यो काम गर यो काम दिन यो दिन्छु तिमीले काम गरेर खाऊ यसरी जनतालाई के गर्न पर्यो भन्दा स्वावलम्बी आत्मनिर्भर काममा श्रम काममा जिम्मेवार बनाउन तिर सरकारका बजेट केन्द्रित हुन पर्थ्यो नि त नभएर सरकारले त पैसा बाँडेको छ ल वृद्ध भत्ता यति तलब यति यो यति भनेर सबै क्षेत्र हेर्नु त पत्रकारहरूलाई पनि खुसी अहिले कुन क्षेत्र खुसी छैन भन्नुहोस् त र अहिले भन्नुहोस् त कुन क्षेत्रलाई समेटेको छैन कुनै एउटा यस्तो क्षेत्र भन्नुहोस् यो क्षेत्रलाई यो बजेटले छोएन भन्नुहोस् त कुनै क्षेत्र नै बाँकी छैन सबैलाई खुसी बनाउने सबैलाई रिझाउने खालले के हुन्छ भन्दा विकास गतिविधिहरू बजेटमा लेखिए पनि कार्यान्वयन पक्ष एकदम कमजोर म तपाईँलाई तपाईँको यो लोकप्रिय बुद्ध टेलिभिजनमा म दुई वर्ष अगाडि प्रतिक्रिया दिँदा के भनेको थिएँ मैले तपाईँलाई सम्झना हेर्नुहोला त्यहाँ होला अझै ऊ पनि यो तपाईँको सिद्ध बाबा सुरु बाटोको सुरुङ मार्ग आजभन्दा 7 वर्ष अगाडिको बजेट हेर्नुहोस् त्यहाँ लेखिया छ यो फेरि पनि भन्नुहोस् अस्ति भर्खर टेन्डर भयो इन्टरनेसनल टेन्डर भयो भनेर मैले फेसबुकहरूमा हालेको पनि देखेको छु अहिले किन फेरि बजेट त टेन्डर हुनु भनेको त बजेट पुरा भएर टेन्डर हुन्छ नि त सबै हिसाब पैसा पुगेर टेन्डर हुन्छ फेरि अहिले बजेटमा के हालिएछ देखाउनको लागि भने तपाईँको सिद्ध बाबाको यो सुरुङ मार्गको लागि उचित पैसा व्यवस्थापन गरेको छ नेपाल जस्तो तपाईँको यत्रो गरिबले राजस्व 10 खरबको अनुमान गरेको देशमा एउटा निर्वाचन क्षेत्रमा 12-12 योजना ल्याएर के देखाउन खोजिया छ भन्दा जनतालाई निर्वाचनका मतदातालाई खुसी बनाएर यति कार्यक्रम ल्याछु यति ल्याछु भनेर देखाएर एउटा बजेटले तपाईँको एक आर्थिक वर्षलाई समेट्ने हो नि एउटा बजेट भनेको एक आर्थिक साउन 1 गतेदेखि असार मसान्तसम्म फङ्सनिङ हुन्छ यो बजेटमा हेर्नुहोस् त 3 वर्षमा पुरा गरिनेछ 5 वर्षमा पुरा गरिनेछ यस्तो पनि तपाईँको बजेट दीर्घकालीन हुन्छ बजेट बजेट त 1 आर्थिक वर्षको लागि हुन्छ 1 आर्थिक वर्षमा के कामहरू पुरा गर्ने त कति लक्ष्य प्राप्त गर्ने त र अर्को कुरो पनि म जोड दिन्छु तपाईँलाई साधन थोरै अनि सबै क्षेत्र सबै व्यवसायलाई समेट्दा के हुन्छ परिणाम आउँदैन साधनले पुग्दैन साधनले नपुगेपछि सबै क्षेत्रमा कार्यान्वयन हुन्न कार्यान्वयन नभएपछि रिजल्ट सुन्न हुन्छ त्यो अवस्था यो बजेट होइन पोहोरको बजेट होइन परारको बजेट होइन विगतदेखि नै यही अवस्था नेपालीहरूले झेल्नु परेको छ नेपालका बजेटहरूमा यही अवस्था विगतदेखि नै अब एउटा प्रसङ्ग जसरी तपाईँले अगाडि चुनावको कुरा जोडिराख्नु भएको थियो स्थानीय चुनाव पनि यही बेला गर्छु भनेको छ र अर्को चाहिँ अर्को चुनाव पनि यही बेला गर्छु भन्ने सरकारले जुन एउटा यथेष्ट बजेट छुट्याउने कुरा गरिरहँदाखेरि कहीँ कतै चुनाव हुन्न कि भन्ने कुरामा सरकार आफै सशङ्कित छ कि यो कुरा गरिरहँदाखेरि बजेटमा तपाईँलाई के लाग्छ खास अब त्यही त मैले अघि यो पनि यो कुरा जोडिसकेको छु कि यो सरकार एकदम दुविधामा छ अहिले मलाई भनिसके नि यो सरकारको धारा 3 अनुसार बनेको सरकार धारा 3मा विश्वासको मत छ कि छैन भने धारा 4बाट लिनुपर्ने नेपालको संविधानको व्यवस्था उसले बुझ्यो धारा 4मा अब मैले विश्वासको मत पाउँदिनँ बाटो खुला गर्छु भन्ने प्रधानमन्त्रीको वक्तव्य आयो बाटो खुला गर्छु भनेर मुखले बोल्ने हो कि बाटो खुलाको एउटा कागज दिनुपर्छ राष्ट्रपतिलाई यो सरकार धारा 3 अनुसारै बनेको छ मुखले बाटो खुला गरे पनि र यो सरकारको संवैधानिक अस्तित्व कहाँ थिम छ त मलाई भनिदिनुहोस् त यो सरकार संविधानको कुन धारा अन्तर्गत बनेको छ त र कुन धारा अनुसार यसले अहिले बजेटले के अरे काम गरिराखेको छ त र यो सरकारलाई के लाग्यो भन्दा अब हामी हेर्नुहोस् है बजेट अनुसार के अरे संविधान अनुसार हामी कुनै धारामा टेकिएको छैन र अब हामीलाई संविधानमा तपाईँको के भने यो अदालतले हामीलाई पुनस्थापना गरिदियो संसद पुनस्थापना गरिदियो भने त हाम्रो अब कार्यान्वयन हुँदैन हामी जानुपर्छ अदालतले त भनेको मान्नु पर्यो यही बेला हो अब हामीले के गरौँ त भन्दा यस्तो बजेट ल्याऊँ ताकि सबैलाई खुसी बनाएर हामीले भोलि चुनावमै यदि भइहाल्यो भने पनि हुन त हुन्न
यसले विधि रूपमा नहुने देखिया छ। यदि कदम कदाचित चुनाव भोलि भइहाल्यो भने कुनै दिन भइहाल्यो, स्थानीय चुनाव त हुन्छ नि त, फागुन चैतमा हुने हो स्थानीय चुनाव त, आवाधिक चुनाव हो, त्यो चुनावमा आफ्नो पार्टीलाई लाभ हुनको लागि, फाइदा लिनको लागि गरिएर यी सबै कार्यक्रमहरू, भन्नुहोस् त कुन क्षेत्र छुट्यो विकासको लागि, कुन क्षेत्र छुट्यो, यो यो तपाईँको जनशक्तिको हकमा, यो व्यवसायको हकमा कुन व्यवसाय छुट्यो, सबैलाई समेट लोक रिजाई गर्ने खालको, लोक रिजाउने खालको अति नै प्रचारमुखी, अति नै लोकप्रिय बजेट ल्याउने प्रयत्न भएको छ। यसले अर्थतन्त्रलाई तपाईँको लाभ गर्दैन, यस्तो बजेटले, यस्तो बजेटले अर्थतन्त्रलाई हानि नै हुने मैले देखेको छु। अब जस्तै नुरजनजी तपाईँले भन्नुभएको थियो मुद्दा अदालतमा विचाराधीन छ, यद्यपि पुनर्स्थापनाको फैसला भइहाल्यो भने यो बजेट डिसमिस हुन्छ होइन त्यसो भए? तपाईँको मैले भनिहालेँ कि अब यो अर्को सरकार, यो अर्को सरकार बन्यो भने अथवा चुनावै भयो होला, चुनावै मानिदिनुहोस्, सरकारले फेरि चुनाव हुन्न हुन्न कुन आधारमा भनिस् भन्ला, चुनावै भइहाल्यो होला, चुनाव भए पनि त न्यू फ्रेसको यही सरकार, यही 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 सरकार आउँछ भन्ने ग्यारेन्टी छ? छैन। संसद पुनर्स्थापना भइहाल्यो भने पनि यही सरकार रहन्छ भन्ने छ? छैन। त्यस कारण यसको कुनै ग्यारेन्टी नै छैन, ग्यारेन्टी यो कुन के हुन्छ के हुन्छ, त्यस कारण त्यो अवस्था देखेर, न्यू तपाईँको कस्तो अवस्था हुने हो भोलि भन्ने देखेर यो सरकारले के देख्यो भन्दा तपाईँको यही बेलामा हो मौका, मौकामा त चौका हान्ने नै त हो नि त भन्ने अवस्था बुझेर ल्याइएको हो। र त्यो अवस्थालाई तपाईँको नयाँ फ्रेस आएको सरकारले, नयाँ तपाईँको संसद पुनर्स्थापना भएर बनेको सरकारले यत्र यो आङ र ताङ सँग यो बजेटका आङ तान पुरै परिवर्तन गर्न सक्छ, पुरा रिभाइज गर्न सक्छ, किनकि यहाँ त बडो काल्पनिक, यहाँ त बडो महत्त्वकांक्षी कुराहरू छन् जुन साधन स्रोतले भ्याउँदैन नि। 16-16.5 खरबको बजेट ल्याइयो स्थानीय चुनाव र तपाईँको हाम्रो तपाईँको यो मध्यावधि चुनावलाई कति बजेट त यथेस्त भनेको कति राखेका छन् त, त्यो हामीले बुझ्न पाउनु पऱ्यो नि त, हामीले देख्न पाउनु पऱ्यो नि त, त्यो हामीले देख्न पाइए होइन, त्यो यथेस्त कति, त्यो समेत हाल्ने हो भने त यो बजेटको भोल्युम त अझै बढ्ने देखिया छ नि त। र जनताले अब चुनाव मध्यावधि चुनावको लागि 70 अरब खर्च गर्यो भन्ने जनतामा के हुन्छ, वितृष्णा आउँछ, यो सरकारले नचाहिँदो चुनावमा धेरै पैसा खर्च गर्यो भन्ने वितृष्णा आउँछ, आलोचना हुन्छ भनेर पनि त्यो नराखिएको सम्भावना छ यो सरकारले, यो सरकारले तपाईँको जनताबाट। जस्तै तपाईँ एउटा दूरदर्शी राजनीति विश्लेषक पनि हो, मैले बुझ्दाखेरि अर्थतन्त्रमा राम्रो तपाईँले जानकारी पनि राख्नुहुन्छ, अबको परिस्थिति के होला भन्नुहोस् त ठ्याक्कै? अबको परिस्थिति तपाईँको मैले ट्याक्क मैले मेरो विचारमा तपाईँको संसद पुनर्स्थापना अदालतले गर्छ, संसद पुनर्स्थापना भइसकेपछि तपाईँको धारा 5 अनुसारको गठन हुन्छ, धारा 5 अनुसार सरकार गठन भइसकेपछि त्यसले 1 महिनाभित्र विश्वासको मत लिने प्रयत्न गर्छ, विश्वासको मत लियो भने 1.5 वर्ष त्यही धारा 5 सरकारले देशमा शासन गर्छ, र उसले विश्वासको मत पाउन सकेन भने बल्ल उसले के गर्छ भन्दा क्याबिनेटको निर्णय गरेर चुनावको तपाईँको घोषणा गर्ने पाउँछ। र अहिलेको अवस्था हेर्ने हो भने संसद पुनर्स्थापना अदालतले गर्दै 1.5 वर्षसम्म चुनाव नगर्ने तरिकाको सरकार बन्नुपर्छ। जनताहरू यो कोरोनाको महामारीको बेलामा जनतालाई खोप चाहिएको छ नि त, जनतालाई त आइसियु बेड, जनतालाई भेन्टिलेटर चाहिएको छ, हस्पिटलमा बेड चाहिएको छ, जनतालाई खोप चाहिएको छ नि त। अहिलेको अवस्थामा जनतालाई भोट दिन इच्छै छैन, जनताले भोट दिँदै दिँदैनन् अहिले, त्यस कारण यो अवस्थामा सरकारले चाहेर नचाहेर चुनावका कुरा ल्याउनै हुन्न, जनता चुनावप्रति अहिले वितृष्णा छ, पहिलो ज्यान जोगाऊ, पहिला जनतालाई खोप देऊ, बिरामी भइहाल्यो भने आइसियु देऊ, भेन्टिलेटर देऊ, त्यस्तै गरी हस्पिटल बेड देऊ, त्यसपछि बाँचिएछ भने भोलि चुनावमा भोट हालौँला, बाँचिएछ भने भोलि तपाईँको विकास निर्माण तीव्र गतिमा गरौँला, जनताको भावना त यो छ नि त, तपाईँ हाम्रो भावना त यो छ नि त। सरकारले त अहिले को प्राथमिकता बजेटमा भनेको त कोभिड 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 भएका अर्को विकल्प अहिले तपाईँको बजेटमा ल्याउनै हुँदैन,
अरु कुराहरुमा विगतका निरन्तर परियोजनाहरुलाई चलेका परियोजनाहरुलाई निरन्तरता दिने एउटा कुरा छ, कर्मचारी शिक्षा कर्मचारी अथवा यो साधारण खर्चलाई यथावत राख्ने कुरा ठुट्टै ठिकै छ। नयाँ कार्यक्रम ल्याएर जनतालाई तपाईको यो यो कोभिडको बेलामा यो जरुरी थिएन, यो बजेटमा जुन ल्याइएको छ यो अहिले जरुरी नै होइन। अब करिब हामी अन्त्यमा छौँ, एकदम निचोडमा हामी जाउँ, अब करिब अन्त्यमा पनि छौँ। अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ वास्तवमै एउटा अर्थतन्त्रलाई नजिकबाट गहिएर बुझ्ने अर्थविद पनि हो, अन्त्यमा निचोडमा के भन्न चाहनुहुन्छ छोटकरीमा? अब मैले तपाईँको अब यो देशमा विगतदेखि नै जब मैले अलिअलि तपाईँको देशको अर्थ व्यवस्था बुझ्न थालेँ, देशका समष्टिगत आर्थिक सूचकहरू मैले अध्ययन गर्न थालेँ र जान्न थालेँ, त्यसदेखि मैले बजेटमा देशको आर्थिक आर्थिक सर्वेक्षणहरूको अध्ययन गहन रूपमा गर्दै आएको छु र यो पढाउने कुरामा नेपालको अर्थशास्त्रमा यी सबै कुराहरू हेर्न नै पर्छ। र यसरी हेर्दा के देख्छु भने विगतदेखि नै तपाईँको नेपालमा वास्तविक देशको तपाईँको अवस्था आर्थिक अवस्था समेटिएर कहिल्यै पनि बजेट आएन। जहिले पनि नेपालमा जति पनि तपाईँको बहुदल आएपछिका जति पनि अर्थमन्त्रीहरू भए जति पनि अर्थशास्त्रीहरू भए यिनीहरूले जहिले पनि के गर्न थाले भन्दा अलिकति महत्त्वाकाङ्क्षी बजेट ल्याउने, जनता रिजाउनतिर बढी जोड दिने, देशको अवस्थालाई छोड्ने, देशको अवस्थालाई नहेर्ने, वास्तवमा के हो त हाम्रो देशको धरातल, राजस्व कति उठ्छ, साधारण खर्च कति हो, विकास गर्नपर्ने प्राथमिकताका कुरै बजेटमा धेरै नआउने, प्राथमिकताको निर्धारण नहुने, समस्या कहाँ हो त, विकास हुन नसक्ने, नेपालमा विकास हुन नसकेको समस्याको गाँठो कहाँ हो त, गाँठो कसरी फुकाउने, त्यो समस्या के गर्दा फुक्छ, यसतर्फ कहिल्यै गएको मैले देखिनँ। यो विडम्बनाले गर्दा हामी अझै पनि तपाईँको धेरै वर्ष राजनीतिक लडाइँमै लड्न पर्ने अवस्था देखियो। यो बजेट कार्यान्वयन गरेर जनतालाई हेप्पिनेस बनाउने, सुखी र समृद्ध हुने कल्पना हाम्रो एक दुई हाम्रो पालामा मैले यो सम्भावना देखेको छैन। यस्तै यस्तै गतिविधिलाई मूल्याङ्कन गर्दा त्यस्तो अवस्था देख्छु म। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हजुर, मलाई पनि बोलाएर यो बजेटको बारेमा, देशको तपाईँको अर्थ व्यवस्थाको बारेमा कुरा राख्ने, मेरा विचार राख्ने अवसर दिनुभयो। तपाईँ लगायत तपाईँको यो बुद्ध टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले सरकारले अध्यादेश मार्फत प्रस्तुत गरेको बजेटको सन्दर्भमा राजनीतिक विश्लेषक अर्थशास्त्री प्राध्यापक नुरजङ केसीसँग हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। बजेट हेर्दा लोकप्रिय छ, तर चुनाव घोषणा गरेको सरकारले यो बजेट ल्याइरहँदाखेरि के कस्तो प्रभाव र असर पर्छ, र सँगसँगै बजेट वितरणमुखी भइदिँदाखेरि आर्थिक विषयमा के कस्तो प्रभाव रहन्छ, र सँगै यो परिस्थितिमा सरकारले जुन लक्ष्य राखेको छ यो महामारीको बेला त्यो बजेट कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन, यावत सन्दर्भमा हामीले उहाँसँग छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानी सँगै प्रविधि स्टुडियोमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई विशेष धन्यवाद, सरोज भूषाल र ललित भाइलाई पनि धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु, जहाँ छौँ सुरक्षित रहौँ, यो बेला आफू जोगिने हो र अरूलाई जोगाउने हो, किनकि महामारी अन्त्य भएको छैन। घरबाट बाहिर निस्कँदाखेरि हामी स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेर हामी निस्कौँ, आफू रह्यौँ भने संसार देख्न सकिन्छ, त्यसैले सुरक्षित रहौँ, यो आग्रहसहित म पनि बिदा हुन्छु, नमस्कार।